वीरगन्ज पथल या व्यापारिक मार्ग अन्तर्गतको बाराको जितपुर सडक खण्डको निर्माणमा ढिलाइ भएको छ निर्माण कम्पनीले अपेक्षा गरे अनुसारको काम गर्न नसकेपछि व्यापार व्यवसायमा समेत असहज भएको भन्दै स्थानीय व्यवसायीहरू आक्रोशित भएका छन् बिरगंज पथलैया छ लेन व्यापारिक मार्गको निर्माणमा ढिलाइ भएपछि व्यवसायीले व्यापार धरातमा परेको गुनासो गरेका छन् व्यवसायीहरूले सडक निर्माणका क्रममा उड्ने धुलोले व्यवसायमा असर परेको गुनासो गरेका हुन् उनीहरूले लिखित निवेदनका साथ समस्या समाधान नभए आन्दोलनमा जाने चेतावनी दिएका छन् आगामी वैशाख आठसम्म समस्या न्यून गर्न योजना कार्यालय पथलैया र ठेकेदारले लिखित प्रतिबद्धता गरेको बताइएको छ काम समयमा पूरा नभए चरणबद्ध आन्दोलन गर्ने सङ्घको छलफल कार्यक्रम व्यापारिक मार्ग हुन्छ नि जुन ढिलाइ भइराखेको छ व्यापारीहरूले दुःख भोगिराखेका छन् धुवा धुलो खाइराखेका छन् मान्छेहरू हिँड्न गाह्रो भइसक्यो सुत्न गाह्रो भइसक्यो रातमा तपाईँको ड्याङ डुल्नु गर्छ खाल्टा हुनु परिसकेका छन् नालाहरू तपाईँको बनेको छैन पानी जमेर तपाईँको त्यहाँ बच्चाहरू डुब्ने स्थिति छ त्यसको लागि समाधानको लागि सम्बन्धित विकासलाई बसेर एउटा झचाउने कामलाई लागि हामीले यो आज छलफल राखेका थियौँ र समयमा दुई वर्षमा हुने आयोजना पाँच वर्ष बिस सम्पन्न भएको छ आठ भागमा विभाजन गरेर छुट्टा छुट्टै छवटा निर्माण व्यवसायीलाई काम गर्ने जिम्मा दिएको यस आयोजनामा सिमरादेखि जितपुरको आर्मी क्याम्पसम्मको निर्माणको जिम्मा पाएको पाँच नम्बर ठेकेदार शर्मा युनाइटेड एन्ड बिल्डर्स जेभीले भनेअनुसार काम गर्न नसकेको आयोजना कार्यालय पथलैयाले जनाएको छ वैशाख सात गते भित्रमा हामी लेफ्ट ब्याङ्कको त्यो भनेको पश्चिमतिर पश्चिमतिरको तपाईँको सत्र लगभग आठ सय मिटरले डिभिएम गरिसकेका छ बाँकी पोर्सनमा म डिभिएम सक्छु भनेर उसले कमिटमेन्ट गर्नुभएको छ र त्यसको आधार के भनेपछि हामीले अस्ति हिजो पनि कन्ट्याक्ट म्यानेजर र इन्जिनियरलाई बोलाएको थिएँ तपाईँहरूको कमिटमेन्ट कमेन्टमेन्ट गर्नुभएको त्यसको आधार के अनि उहाँहरूले आधारले मैले मागिरहेको छु त्यो आधारले दिनु सक्नु भएको छैन उहाँहरूले र त्यो साइडमा पनि मोबिलाइज भएको छैन इक्विपमेन्टहरू त्यसले गर्दाखेरि उहाँहरूको काम ढिलो देखिन्छ त्यसपछि मैले उसको नयाँ प्रोग्राम मागेँ नयाँ प्रोग्राम प्रोग्राम माग्दाखेरि उहाँले अब छ महिना यो कोभिड कारणले मैले म्याप थप छैन त्यो म्याप थप पाएपछि त्यो अवधिभित्रमा म काम सम्पन्न गरिदिन्छु भनेर उहाँले भनिरहनु भएको छ र त्यस अनुसारको उहाँको समयमा काम सम्पन्न गर्नुपर्ने जुन तयारी हुनुपर्ने म्यान पावर इक्विपमेन्टहरूको त्यो चाहिँ तयारी देखिएन ठेकाको म्याद गत माघ मसान्तसम्म भए पनि कोरोनाका कारण छ महिना समय थप गर्न सकिने सम्भावना छ तर कम्पनीको काम सन्तोषजनक छैन पाँच अर्ब पचास करोडको लागतमा निर्माण हुन लागेको सडक खण्ड बनाउन आयोजनाको कार्यालयले आठवटा ब्लक मार्फत काम अगाडि बढाइरहेको छ बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट